देखि सुरु गर्ने चाहिँ हाम्रो चाहिँ अनुमति त 1-1.5 महिना पहिला नै लिइसकेका थियौँ, तर अलिकति सम्झौतामा अलिकति ढिलो भइरहेको थियो। अब कुनै टेक्निकल कारणहरूले गर्दाखेरि अब चाहिँ सबै नियमपूर्वक चाहिँ सबै चाहिँ भइसकेपछि अब माघ 1 गतेदेखि भोलिदेखि हामीहरूले यो आमा सुरक्षा कार्यक्रम सञ्चालन गर्न गइरहेछौँ। अनि हाम्रो चाहिँ नेपालमा संस्थागत प्रसुति दरमा सुधार ल्याउन, मातृ मृत्यु दरमा कमी ल्याउन नेपाल सरकारले आमा सुरक्षा कार्यक्रम सञ्चालन गरिरहेको सर्वविदितै नै छ। प्रत्येक गर्भवती महिलाले सुरक्षित र गुणस्तरीय प्रसुति सेवा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यबाट सञ्चालित आमा सुरक्षा कार्यक्रमको हिस्सा सूर्य हस्पिटल पनि बनेको सुनाउँदा मलाई खुसी लागेको छ एवं सन्तुष्टि महसुस भइरहेको छ। सुरक्षित र निःशुल्क प्रसुति गराउन स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाले वीरगञ्ज स्थित हाम्रो सूर्य हस्पिटल प्रालीलाई आमा सुरक्षा कार्यक्रम सञ्चालनको लागि स्वीकृति प्रदान गरेको छ र सोही अनुसार वीरगञ्ज महानगरपालिकामा स्वास्थ्य महाशाखासित सूर्य हस्पिटलको सम्झौता सम्पन्न भएको छ र विशेषज्ञ चिकित्सकबाट सामान्य अथवा जटिल प्रसुति सेवा एवं शल्य क्रियाद्वारा गरिने प्रसुति सेवा निःशुल्क गर्ने गरी सामाजिक उत्तरदायित्व निर्वाह गर्न आमा सुरक्षा कार्यक्रम सुचारू गरिएको छ। 2078 माघ 1 गतेदेखि आमा सुरक्षा कार्यक्रम अनुसार निःशुल्क प्रसुति सेवा दिन सुरु गरिने जानकारी गराउन चाहन्छु। आमा सुरक्षा कार्यक्रममा उल्लेख सेवा सुविधा दिन प्रति हामी प्रतिबद्ध छौँ र यसबीच प्रदेश सरकारबाट पनि 50 बेड क्षमताको अनुमति लिएको सूर्य हस्पिटलले प्राप्त गरेको सहर्ष जानकारी गराउन चाहन्छु र यस हस्पिटलमा अरू यस बाहेक जस्तो कि हाम्रो स्त्री प्रसुति बाल रोग सेवा बाहेक हामीहरूसित चाहिँ सबै भेन्टिलेटर सहितको आइसियु, एनआइसियु, सेन्ट्रलाइज अक्सिजन, भेन्टिलेटर अथवा अरू विशेषज्ञ अति विशेषज्ञ जस्तो कि सुपर स्पेसलिटी सर्भिसेसहरू पनि हामीहरूले अब प्रदान गर्नतिर एकदम अगाडि बढ्दैछौँ, जसमा हाम्रो सुपर स्पेसलिटी सर्भिसेसमा न्युरो सर्जरी, युरो सर्जरी, त्यसपछि चाहिँ कार्डियोलोजिस्ट, त्यसपछि न्युरोसाइकेट्री अनि अरू चाहिँ मेरो अर्थोपेडिक्समा म एउटा अर्थोपेडिक सर्जन भएको हुनाले मेरो पनि आफ्नो उत्तरदायित्व रिसेन्ट एडभान्समेन्ट चाहिँ अर्थोपेडिक्समा सुरु गर्दै आर्थ्रोस्कोपी एन्ड जोइन्ट रिप्लेसमेन्ट प्लस स्पाइन सर्जरी पनि सुरु गर्न जाँदैछु। साथै यो आमा सुरक्षा कार्यक्रमले मात्र पर्सा, बारा र रौतहट नभई सर्लाहीको पनि जनताहरूलाई लाभान्वित गर्नेछ भनेर मैले आशा गरेको छु र यसमा हामीहरूले अब पहिला चाहिँ हामीहरूले जस्तो कि धेरै ठाउँमा डिलिभरीको लागि 12 बजे 1 बजे रिफर गरिदिन्थ्यो। हाम्रो नेपाल सरकारको यही नारायणी हस्पिटलमा पनि कम क्षमता भएको हुनाले अलिकति 8-10 बेड मात्र भएको हुनाले कहिलेकाहीँ हामीले 12-1 बजे रिफर गर्नु परिरहेको थियो। त्यो पनि अब यहाँ पनि सेम सर्भिस भएपछि अब सायद त्यस्तो अप्ठ्यारो नहुन सक्ने भनेको अब केही हेल्प गर्छु जस्तो मैले आशा उम्मिद गर्दैछु। धन्यवाद। म डाक्टर मोनिका सिंह, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। सबै कार्यक्रमको बारेमा हाम्रो डाक्टर साहबले विस्तृत रूपमा भनिदिनु भएको छ। खास चाहिँ यो मेरो मुटुको नजदिकको कुरा आजबाट होइन, यो आजभन्दा 11 वर्ष अगाडि सुरु भएको हो। जब म एमडी गर्न टिचिङ हस्पिटल पुगेको त्यो टाइममा हामीले चाहिँ पुरा मेचीदेखि महाकालीसम्म सबै पेसेन्टको रेफरल सेन्टर भनेको टिचिङ हस्पिटलको पेसेन्ट्स हामीले देखेको। मान्छेहरूले माथिदेखि तलसम्म, हिमाल पारदेखि तराईसम्म सबै ठाउँको पेसेन्ट, सबै ठाउँको हाम्रो बिरामीहरू त्यहाँ जानुहुन्थ्यो। अनि त्यहाँ सबै बिरामीले मैले अहिलेसम्म देखेको मेरो 3 वर्षको टिचिङको पिजी प्रोग्राममा हामीले कुनै पेसेन्ट गवाएनौँ। किनभने त्यो एउटा टिम वर्कको कारणले, हाम्रो प्रोफेसर्सहरूको एउटा कमिटमेन्टको कारणले अथवा हाम्रो पिजीको स्टुडेन्ट्सहरूको कारणले होस्, जे धेरै कारणहरू हुन्थ्यो, तर हामीले आमाहरूलाई गुमाएनौँ। त्यही टाइममा मैले सिकेको हो यदि मान्छे चाहे भने जे पनि गर्न सक्छ। त्यो टाइममा एउटा घटनाले मलाई सायद त्यो घटनाले प्रेरणा दिएको हो कि कुनै पनि किसिमको केस लिनलाई डराउनु हुँदैन। त्यो पेसेन्ट चाहिँ कहाँबाट आएको त? त्यो पेसेन्ट आएको हाम्रो सबभन्दा माथिको ठाउँबाट, सिन्धुपाल्चोकबाट त्यो पेसेन्ट आएको। पुरा बाख्रा साख्रा सबै बेचेर आफ्नो वाइफलाई, बुढीलाई उहाँले हेलिकप्टरमा बसाएर ल्याउनु भएको थियो। त्यो पेसेन्ट एक्लेम्सियाको पेसेन्ट थियो।
एक्लेम्सिया भन्ने एकदम उच्च रक्तचाप लिएको आमा जसको ज्यानको कुनै ग्यारेन्टी हुँदैन। उहाँ हामी कहाँ आउनुभयो, हामी कहाँ उहाँ 20 दिन बस्नुभयो। तर त्यो बिरामी आउने बेलामा अचेत हुनुहुन्थ्यो। उहाँको श्रीमानले हामीलाई एउटा मात्र वर्ड भन्यो, यहाँसम्म ल्याएको छौँ, अब बचाउनुहोस्। त्यही कुरा मलाई यहाँ सुन्नु मन छ कि डाक्टर साहब सुरजसम्म ल्याएको छौँ, अब बचाउनुहोस्। मलाई अहिलेसम्म याद छ त्यो एउटा वर्डले मेरो त्यो रिस्पोन्सिबिलिटी, मेरो काम गर्ने शैली नै चेन्ज गरिदियो। कि चाहे भने मान्छेले के गर्न सक्दैन, उसको त विश्वास थियो टिचिङ हस्पिटलप्रतिको कि म यहाँ ल्याएको छु, अब मेरो पेसेन्ट बाँच्छ। त्यो रिजनको कारणले पनि मेरो यो गाइनोकोलोजिस्टको प्रति चाहिँ अलिक बढी नै त्यो सबैजनालाई आफ्नो आफ्नो पेसाको प्रति वफादारी हुन्छ। तर मलाई त्यो एउटा घटनाले चाहिँ जे होस् आफ्नो पेसाको प्रति झन् इमान्दारिता गर्न चाहिँ स्ट्रङ चाहिँ बनाएको थियो। त्यसपछि मैले प्रत्येक केसलाई च्यालेन्जको रूपमा लिएँ। अनि यो चाहिँ म यहाँ सुरुमा जोइन गर्दा मेडिकल कलेजमा आउँदा पनि मैले त्यस्तै केस गर्थेँ। पछि म सरकारी अस्पतालमा आउँदा नि त्यस्तै केस भयो। अहिलेसम्म सूर्य हस्पिटलमा पनि हामीले 0 कम्प्लिकेसनमा काम गरिरहेछौँ। जस्तो केस पनि आएर अहिलेसम्म हामीले चाहिँ अब अस्पताल छ, डक्टर छ, केसेसहरूको कम्प्लिकेसन्स पनि हुन्छ, तर सकेसम्म त्यसलाई अलिकति मिनिममतिर हामी लग्न सक्छौँ। ग्यारेन्टी त कुनै पनि डक्टरले ज्यानको त दिन सक्दैन, तर हामी चाहिँ आफ्नो पुरा अथक कोसिसले चाहिँ त्यसलाई चाहिँ कम गर्न सक्छौँ। यही एउटा विश्वास लिएर अनि मेरो यो मुटुको नजदिकको कुरा थियो। सरोज डाक्टर साहबले यसलाई आज पुरा गरिदिनु भएको छ कि चाहिँ आमा सुरक्षा कार्यक्रम हाम्रो अस्पतालमा सुरु होस्। कुनै पनि लोभ लालचले सुरु नभएको यो प्रोग्राम हो। हाम्रो साथीभाइहरूले हामीलाई सबैजनालाई यसमा हेल्प गरिदिनुपर्छ। अनि हामी एउटा पुण्य काम गर्न गइरहेछौँ। 2 वर्षको लागि हामीले लाइसेन्स पाएको छौँ। 2 वर्ष होइन, अर्को 10 वर्षसम्मलाई हामी कन्टिन्यू गरेर यो एरियामा एउटा छापै छोड्छौँ कि एउटा राम्रो टिम वर्कले आमा सुरक्षा अथवा स्त्री तथा प्रसुति प्रत्येक महिलाको यो अधिकार हो। प्रसुति एउटा सेफ वातावरणमा पाउने यो प्रत्येक महिलाको मेन अधिकारमै आउँछ। यही अधिकारलाई हामीले सुदृढ गर्नको लागि सूर्य अस्पतालमा यो आमा सुरक्षा कार्यक्रम सुरु गरेका छौँ। अनि यसलाई सुचारू रूपले गर्न पनि हामी तयार छौँ। हामीलाई यसमा जहाँसम्म भयो हाम्रो साथीभाइहरूले यसमा हेल्प गरिदिनुहुन्छ। त्यति गिफ्ट भनेको थिएँ, अहिले एउटा अर्को गिफ्ट पनि भन्न चाहन्छु। डक्टरहरूको अनुप सरको पर्मिसन लिए हामीले आइभीएफ टेस्ट ट्युब बेबी 1 महिनापछि हामी सुरु गर्न जाँदैछौँ। टेस्ट ट्युब बेबी भरतपुरसम्म अहिले यहाँ हाम्रो रक्सौल भारत छिमेकीको रक्सौलदेखि 12 पर्सा रौतहट सर्लाही भरतपुरसम्म पनि आइभीएफ एन्ड टेस्ट ट्युब बेबी छैन। अबदेखि हामी बान्झोपनको शिकार जुन हाम्रो दिदीबहिनीहरू हुन्छन् उनीहरूको लागि पनि 1 महिनामा आइभीएफ एन्ड टेस्ट ट्युब बेबी सेन्टर ल्याउँदैछौँ। धन्यवाद। नमस्कार। मेन के छ भने नामै छ आमा सुरक्षा कार्यक्रम। त्यो आमालाई सुरक्षा मात्र गर्ने हो, हामीले आमासहित बच्चालाई पनि सुरक्षा गर्नुपर्ने जिम्मेवारी हुन्छ। यसमा प्राय कस्तो छ भने हामीले हेरेको भन्दा पनि मतलब अर्को किसिमको पनि केस आउन सक्छ। जति हामीले भन्छौँ कि सजिलो छ, यो राम्रो छ, यो राम्रो बेबी होला या नराम्रो होला, त्यो भित्र कसैले पोखरीमा माछा हुँदैसम्म थाहा पाउँछ कि हो त्यहाँ माछा छ, भोगिराखेको छ, कति किलोको छ, कति किलोको छ, निस्केपछि मात्र थाहा हुन्छ त्यो बच्चा कति किलोको निस्किरहेको छ या बच्चालाई के कम्प्लिकेसन छ, होइन? त्यसको पनि सुरक्षाको जिम्मेवारी हाम्रै हुन्छ। त त्यो सुरक्षाको जिम्मेवारीको लागि हामी एकदम पूर्ण रूपले तयार छौँ। जस्तै हाम्रो यहाँ एनआइसी पनि छ, भेन्टिलेटर छ, सीप्याप, बीप्याप, जति पनि चाहिने इक्विपमेन्ट छ हामीले हाम्रो एनआइसीमा राखिराखेका छौँ। र सकभर हाम्रो प्रयास यही रहनेछ कि कुनै पनि बच्चामा कुनै पनि किसिमको कम्प्लिकेसन आएपछि त्यसको चाहिँ हामीले समाधान र निदान गरौँ भनेर त्यसप्रति पनि लागिराखेको छौँ। र हामी पूर्ण रूपले तयार छौँ यस हस्पिटलमा। र तपाईँहरूको पूर्ण सहयोग रह्यो भने अरू पूर्ण किसिमको हामी जिम्मेवारीलाई वहन गर्नेछौँ र सकभर हामीका आउने कम्प्लिकेसनलाई माइन्सभन्दा माइन्समा हामी लगाउने प्रयास गर्नेछौँ। तपाईँको के छ धारणा, अहिले कोरोना आएपछि तपाईँ कतिको तयारी हुनुहुन्छ यो विषय? हामीहरू एकदम तयार छौँ। जस्तो कि हाम्रो चाहिँ अहिलेसम्म चाहिँ जुन कोभिडको आइसियु छ तल देखाउँछु
अहिले चाहिँ 12 बेडको कोभिड आइसियु विथ 7 वटा भेन्टिलेटर अहिलेसम्म हामीहरूको सुरु भएको छैन, किनभने योपालि कोभिडको त्यस्तो सिरियस लहर आएको छैन। तर एकदम हामीहरूले अक्सिजन सिलिन्डरबाट धुने जस्तो गरेको छैन। हामीले सेन्ट्रल अक्सिजन, सेन्ट्रल सक्सन, भेन्टिलेटर, बाइप्याक, सीप्याक, डिफिब्रिलेटर प्लस 7 वटा भेन्टिलेटर सहित 12 वटा एकदम अति विशिष्ट आइसियुको व्यवस्था गरेको छु, जुन सायद कहीँ पनि छैन होला अहिलेको। अनि मैले खोल्या पनि छैन अहिले कोभिड सुरु हुने बित्तिकै। जस्तो कि योपालि त सिरियस अहिले न्युजले आइरहेछ कि योपालि त्यस्तो अक्सिजनको व्यवस्था त्यस्तो सिरियस नहुनेछ, खालि केस धेरै हुने हो तर सिरियसनेस हुने छैन। अगर कथम कदाचित भयो भने हाम्रो जेनरल वार्डदेखि लिएर सबैमा मैले अक्सिजनको पाइपलाइनको व्यवस्था, सेन्ट्रल सप्लाईको व्यवस्था गरेको छु विथ भेन्टिलेटर विथ म्यान पावर एकदम रेडी छ मेरो। तपाईँहरूबाट भएको थियो कि नगरपालिकाबाट भएको थियो? होइन, कस्तो छ भने त्यसमा त्रुटि भनेको चिजै छैन। त्यो खास चाहिँ कस्तो थियो भने पहिला हाम्रो हस्पिटल 15 बेडको थियो। हजुर, मैले त्यति बेला पनि न्युजमा भनेकै थिएँ कि 15 बेडको हाम्रो हस्पिटल छ, हामीहरूले 50 बेडको लागि चाहिँ माने अप्लाई गरेका छौँ, जसको इन्सपेक्सन भइसकेको थियो। इन्सपेक्सन भनेको उहाँहरूले आएर प्रदेशबाट आएर हेरिसक्नु भएको छ, तर मलाई सर्टिफिकेट दिएको छैन, लाइसेन्स जस्तो हुन्छ नि अनुमति दिएको थिएन। त्यही भएर मैले चाहिँ अप्लाई गर्दाखेरि 15 बेड भनेर नै अप्लाई गरेको थिएँ। अनि यो आमा सुरक्षाको अनुसूची 9 अनुसार त्यसमा बेडको कुनै कुरै छैन। जस्तो कि त्यो हाम्रो चाहिँ सानो सानो पिएचसी माने प्राइमेरी हेल्थ सेन्टर, बर्थिङ सेन्टर, तिनीहरूमा त जुन हाम्रो गाउँतिरको बर्थिङ सेन्टर हुन्छ तिनीहरूमा पनि सेफ मदरहुड प्रोग्राम चलिरहेछ। अनि तिनीहरू कति बेडको छन्? 1 बेड, 5 बेड, 10 बेड। हाम्रो त झन् चाहिँ 50 बेडको हामी टार्गेट गरेर गरिरहेछौँ। र त्यसैमा अलिकति हामीहरूलाई अब के भनौँ कुनै तरिकाले हामीहरूलाई अलिकति डिफेमेसन गर्नको जस्तो मलाई लागेको थियो। हामीहरू कहीँ पनि त्रुटि पनि भएको थिएन, त्यो कहीँ पनि केही भएकै थिएन। त्यो यतिकै बिना काम बदनाम गर्ने कोसिस चाहिँ अलिकति भएको। अब त्यसमा अब म धेरै भन्न चाहदिनँ, किनभने अब कसैको इन्टेन्सनले गर्दाखेरि त्यस्तो भएको थियो, तर त्यस्तो कुनै पनि कुरै छैन। आमा सुरक्षा कार्यक्रमको जुन हाम्रो निर्देशिका पढ्नुहुन्छ नि त्यसमा बेडको कहीँ कुरै गरेका छैन। जस्तो कि हाम्रै हेल्थ पोस्टमा कति बेडको चलिरहेछ, कुनै हेल्थ पोस्टमा 2 बेडको छ, त्यसमा पनि आमा सुरक्षा छ। पिएचसी 5-7 बेडको छ, त्यसमा पनि चलिरहेछ। पोखरिया अस्पताल 15 बेडको छ, त्यसमा पनि चलिरहेछ। भने त्यसै कारणले त्यसको बेडको होइन, जहाँ चाहिँ ट्रेन्ड म्यान पावर जस्तो कि गाइनेकोलोजिस्ट, भेन्टिलेटर सहितको वर्क स्टेसन, एसबिए ट्रेन्ड सिस्टर र एनआइसियु अलि हामीहरू त विशिष्ट भयो भने एटलिस्ट ट्रेन्ड एसबिए सिस्टर पनि छ भने तिनीहरूलाई दिएको छ। यहाँ त झन् विशेषज्ञ गाइनेकोलोजिस्ट थियो। त्यही कारण त्यसलाई चाहिँ अलिकति अब गलत इन्टेन्सनले बदनाम गर्ने प्रयास गरिरहेको थियो। त्यति नै भन्न चाहन्छु। यो विषयमा अझै तपाईँहरूलाई स्वास्थ्य मन्त्रालयको त्यो भनिदिन्छु। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले नै आखिरकार पछि यो सबै कुराहरू त्यहाँसम्म पुगेर रहेछ। अनि स्वास्थ्य मन्त्रालयले नै के भन्नुभएको छ भने प्रस्तुत विषयमा हामीसँग चिठी छ, त्यसको प्रस्तुत विषयमा तहाँ कार्यालयको चलानी नम्बर यो मिति यो को पत्र प्राप्त भई ब्यौरा अवगत भयो। जन स्वास्थ्य सेवा नियमावली 2077 को अनुसूची 9 को अणमा व्यवस्था भए अनुसार सीईओएनसी सेवा दिने निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय वा मन्त्रालयले तोकेको निकायबाट मात्रै इजाजत दिन सकिनेछ भनी उल्लेख भएकोले जुनसुकै अस्पतालले पनि आवश्यक भौतिक पूर्वाधार छ भनी